ॐ दुर्गे स्मृता हरसि भीतिमशेषदन्तः स्वस्थः स्मृता मतिमतेव शुभां ददासि दारिद्र्यदुःखभयहारिणिका त्वदन्या सर्वोपकारकरणाय सदार्द्रचित्ता। नमस्कार, बीएमएच टेलिभिजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2077 साल चैत्र 7 गते शनिबार, तदनुसार सन् 2021 मार्च 20 तारिख फागुन शुक्ल पक्षको सप्तमी तिथि रोहिणी नक्षत्र प्रीत योग गरकरण आनन्दादी योगमा श्री वत्स योग। आज चन्द्रमा वृष राशिमा रहने हुँदा पूर्व र दक्षिणको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रा पनि होस पुर्याउनु पर्नै छ। दर्शकवृन्द, अब लागौँ सूर्यादी नवग्रहहरू यहाँहरूको आजको दिनमा के कसो भन्दछन् त्यसको जानकारी गर्नतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि राशि स्वामी मङ्गलको शुभ प्रभावले गर्दा तपाईँमा जोस जाँगर बढेर जानेछ। गरेको कामबाट राम्रै सन्तुष्टि मिल्नेछ। अध्ययन अध्यापन पनि राम्रो भएर जानेछ। आफन्तचित्तको जुन खटपट थियो त्यो सदाको लागि अन्त्य भएको अनुभूति तपाईँलाई हुने देखिन्छ आज। वृष राशि। वृष राशि हुनेहरूका लागि आज तपाईँलाई विशेष गरी राम्रैसँग पद प्रतिष्ठा मिल्ने देखिन्छ। गरेको कामबाट सन्तुष्टि पनि प्राप्त हुनेछ। तपाईँको बोलीको विशेष प्रभावले गर्दा साथीभाइहरू तपाईँको चाहिँ विशेष प्रशंसा गर्न थाल्नेछन्। नयाँ लगानीको अवसर पनि देखिन्छ। अपराह्न पछाडि नयाँ कामकाज गर्दाखेरि भने अलिकति होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, मिथुन राशि। मिथुन राशि उनीहरूका लागि आज विशेष पद प्रतिष्ठाको राम्रो योग देखिन्छ। आठ साहस पराक्रम बढेर जानेछ। सानो प्रयासले ठुलो उपलब्धि हासिल हुने देखिन्छ। तर तपाईँले कसै कसैलाई केही राम्रैसँग राम्रै सोचेर राम्रो सद्भावका कारणले केही चाहिँ सहयोग गर्नुभएको छ भने त्यसको चाहिँ अलिकति भनौँ नकारात्मक टिका टिप्पणी पनि हुने गर्दछ। त्यसमा एकदम सचेत बन्नुपर्ने देखिन्छ आज। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि आज विशेष गरी शत्रुहरू जुरुमुराउन सक्छन्। दाम्पत्य जीवन अत्यन्त सुमधुर बन्ने देखिन्छ। यात्रामा मन आनन्दित हुने देखिन्छ भने विशेष गरी तपाईँलाई आज पशु चौपायाबाट नसोचेको उपलब्धि पनि हासिल हुने देखिन्छ। सिंह राशि। सिंह राशि उनीहरूका लागि आज सरकारी कामकाजबाट तपाईँलाई राम्रो सन्तुष्टि मिल्ने देखिन्छ। सहयोगी हातहरू प्रशस्त मात्रामा भेट्नुहुनेछ। तपाईँले भने पतिपत्नीमा भएको जुन मनमुटावको स्थिति हो त्यो सदाको लागि अन्त्य हुने देखिन्छ। तपाईँको खराब अलिकति बानी सङ्कालु बानी चाहिँ सङ्कालु बानीले गर्दा केही साथीभाइहरू टाढिन पनि सक्छन्। त्यसमा भने एकदम होस पुर्याउनु पर्ने देखिन्छ। कन्या राशि। कन्या राशि उनीहरूका लागि आज अचानक खर्च बढेर जान सक्छ। आय आर्जन पनि हुनेछ तर आयभन्दा अलिकति व्यय बढी हुने देखिन्छ। साथसाथै पैतृक सम्पत्तिमा केही मुद्दा मामिलाको झमेला पनि नआउला भन्न सकिन्न। दाजुभाइबाट राम्रो सहयोग मिल्ने देखिन्छ। घर परिवारबाट पनि तपाईँलाई राम्रो सहयोग मिल्ने देखिन्छ। तर अलिकति वाहनमा भने होस पुर्याउनु पर्ने देखिन्छ। कालो कलरको कपडा कालो रङको चाहिँ कुनै वाहन छ भने केही दुर्घटनाको योग पनि हुनसक्छ। त्यसमा एकदम सचेत बन्नुपर्ने देखिन्छ। तुला राशि उनीहरूका लागि आज राशि स्वामी शुक्रको प्रभावले मनोरञ्जनमा मन आकर्षित हुने देखिन्छ। प्रेम मामिलामा राम्रो सफलता मिल्ने देखिन्छ भने यात्राको मामिलामा केही सचेत बन्नुपर्ने देखिन्छ। कृषि व्यवसायबाट मध्यम प्रगति हुने देखिन्छ। समाजमा केही प्रतिष्ठाको योग पनि राम्रो देखिन्छ आज। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि आज तपाईँको मन अत्यन्त प्रसन्न बन्ने देखिन्छ। प्रफुल्लित मनले अत्यन्त उत्साहका साथ हरेक काम गर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। तर तपाईँको सन्तान पक्षबाट अलिकति मनमा असन्तुष्टि बढ्न सक्छ। पति पत्नीमा भएको केही मनमुटापले अलिकति केही शङ्काको चाहिँ घेरा अझै बढाइदिन सक्छ। तसर्थ तपाईँले गणेशजीको उपासना गर्नुहोस्, दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ।
धनुराशि धनुराशि हुनेहरुका लागि तपाईको बोलीको राम्रो प्रभाव पर्ने देखिन्छ। नाक कान घाँटी को केही समस्या नहोला भन्न सकिन्न। साथसाथै तपाईले सानो प्रयासले गरेको ठूलो उपलब्धिबाट तपाईको इज्जत प्रतिष्ठामा वृद्धि हुने देखिन्छ। कुलको विशेष कामकाज गर्ने योगको रूपमा पनि आज देखिन्छ भने नयाँ कामकाजहरु पनि सुरुवात हुने देखिन्छन्। मकर राशि उनीहरुका लागि पराक्रममा केही कमी नआउला भन्न सकिन्न। भाग्यले राम्रै साथ दिएको छ। माता पिताबाट राम्रो सहयोग मिल्ने देखिन्छ। आय आर्जन प्रशस्त मात्रामा हुनेछ भने विद्याको क्षेत्र केही कमजोर देखिन्छ। आज कुम्भ राशि उनीहरुका लागि आज विशेष गरी साथीभाइबाट तपाईँलाई राम्रै सहयोग प्राप्त हुने देखिन्छ। कृषि व्यवसायबाट पनि तपाईँलाई राम्रै सन्तुष्टि मिल्ने देखिन्छ। साथसाथै वैदेशिक यात्रा मध्यम खालको देखिन्छ। यही गरौँ भन्ने खालको अलिकति निर्णयात्मक क्षमतामा पनि कमी देखिन्छ। अर्थात् द्विविधात्मक द्वधारात्मक बोली वचन व्यवहारले गर्दा अलिकति होस पुर्याउनु पर्ने देखिन्छ। हुने लागेका कामकाजहरू पनि गुम्न सक्छन्, त्यसमा एकदम सचेत बन्नुपर्ने देखिन्छ। दर्शकवृन्द र अन्तिम मीन राशि उनीहरूका लागि आज सन्तानबाट राम्रो सन्तुष्टि मिल्ने देखिन्छ भने आय आर्जन पनि प्रशस्त मात्रामा हुने देखिन्छ। गरिरहेका कामकाजबाट तपाईँलाई राम्रै सन्तुष्टि मिल्ने देखिन्छ। तपाईँले आफूले नयाँ व्यवसाय पनि सुरुवात गर्ने देखिन्छ। तर वाहन क्षति हुनसक्छ, त्यसमा एकदम सचेत बन्नु पर्ला। खराब सपना देख्नाले पनि केही तर्सिनी अवस्था पनि आउनसक्छ। त्यसबाट जोगिनको लागि तपाईँले ओम नमः शिवाय ओम मन्त्र जप गर्नुहोस्। दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई विशेष कुनै जिज्ञासा छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर विशेष लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने हेर्दै गर्नुहोस् बिएमएच टेलिभिजन। नमस्कार। शान्ति।